भैरव रियालको हास्य व्यङ्ग्य निबन्ध नेता नम्बर 101। दन्त्यकथामा आकाशबाट फुर्यौला वर्षे झैँ अन्त्यकथामा एक ताका पातलबाट नेता वर्षन्थे। काला गोरा ध्वाँसे छिरबिरे फ्याते फोक्से चुच्चे नेप्रे भँगेरे चमेरे जस्तो नेता खोजे पनि त्यति बेला पाउन सकिन्थ्यो। साँच्ची भनौँ भने तिन ताको नुनमा कन्ट्रोल भए पनि नेतामा थिएन। पार्टीमा बास नपाए पनि पार्टीमा त खास पाइन्थ्यो। त्यसैले म कुरा झिक्दैछु त्यही झालेमाले दशाब्दीको। म थिएँ त्यस बेला बेमानी अड्डाको बहिदार। अड्डा बेनामी भन्दैमा म आफूलाई पनि बेनामी थिएँ भन्ने नसम्झिनु होला नि। खास खुस बहादुर खतिवडा भनेपछि सिंहदरबारदेखि कमिलाकुटीसम्म मलाई नचिन्ने कोही थिएन। बाहिर छम्जेल घुम्ने, भित्र छम्जेल उभिने भएकाले कोही मलाई बहिदारको सट्टा फैदार पनि भन्ने गर्थे। तर के गर्नु र, प्रमोसन पाउने बेला भयो कि आइपुग्थ्यो अर्कै जगरसेट। कहिले नेता मार्का, कहिले नाता मार्का। मलाई एक दिन झोकै चल्यो। दर्जाको पछाडि एउटा टर नझुन्डिएको जागिर त के खानु, किनभने जमानै टरको छ। हेर्नुहोस् न, मिनिस्टर, डाइरेक्टर, इन्स्पेक्टर, मास्टर, डाक्टर, एडिटर, अडिटर इत्यादि। पुलिस इन्स्पेक्टर नपाए पनि बस कन्डक्टर नै सही, एडिटर नपाए कम्पोजिटर नै सही। एउटा टर त झुन्ड्याउनै पर्छ बा। यो जाबो बहिदार सधैँको दिगदार। यस्तै कुरा सोच्दै मकै मार्का बेसनको लड्डु खाएर चुई चुई कराउने साइकल रूपी छुचुन्द्रोमा गणपति लम्के झैँ ढल्किँदै ढल्किँदै हल्लिरहेको थिएँ। नयाँ सडकको मूल ढोकैमा प्रसिद्ध नेता कछुवा कान्त कार्की भेट भए। साइकलबाट ओर्लँदै नमस्कार पूर्वक मैले सोधे, नेताजी कता? एउटा पार्टी छोडिहाल्यो, अर्को पार्टी खोलिसकेको छैन, त्यसैले हालसाललाई नेताजी न यता न उता। नेताजीले नाक मुसार्दै भने, अनि खल्तीबाट क्राइभेन चुरोट निकाल्दै गम्भीर मुद्रामा मलाई सम्झाए, तपाईँ जस्ता नौजवानले पनि बहिदारमा झुन्डिने हो, आउनुहोस् मेरो पार्टीमा काम गर्न, सेक्रेटरी बनाइदिन्छु। अहिलेलाई चिया चुरोट चलाइदिउँला, चन्दा धेरै उठेपछि चपचुस्कीको चमेना पनि गर्नुहोला। सेक्रेटरी? हँ, टर भन्दा पनि ठुलो टरी। उनको कुरा सुन्ने बित्तिकै के खोच्चस काना आँखो भन्ने चाहिँ मलाई लाग्यो र झोला र झन्डा काँधमा हालेर हिँडे त्यहीँदेखि चन्दा कमाउने धन्दामा। जो जो जे जे चाहन्छन् त्यही त्यही मिलाइदिने आशा देखाएपछि चन्दा झर्न कति बेर। हाम्रो घोषणा पत्रमै लेखेको थियो, व्यापारीलाई दर, सुकुम्बासीलाई घर, जागिर खानेलाई पोस्ट, खाजा खानेलाई टोस्ट, जोगीलाई जक्सन, रोगीलाई इन्जेक्सन, पढ्नेलाई पास, खेल्नेलाई तास, गाइनेलाई भैलिन, आइमाईलाई नाइलिन, पुलिसलाई डन्डा, नेतालाई झन्डा, पण्डालाई भेटी, गुण्डालाई केटी इत्यादि। तर के गर्नु, नेता थिए नम्बर 1, जति चन्दा पठाए पनि आफै चुहाम। आखिरमा गएर मलाई जङ्गबहादुरको पालाको एउटा जडौरी कोटमा टारिदिए। चौटा खान गएको सम्झे झोलमा डुबेर मर्यो भने चाहिँ म हिस्स बुढी हरिया दाँत भएँ। तर उद्योग गर्दै रहेपछि एकातिर नभए अर्कातिर गल्फ सम्झेर तुरुन्तै ज्वाइन गरे अर्को पार्टी। पार्टीको नाम त के हो कुन्नि, अङ्ग्रेजीमा थियो, तर नेताको नाम भने रेशमवीर पाण्डे हो। नेतालाई भेटेकै दिन श्रीमती नेतीले मसित सुटुक्क भने, तपाईँ पहाडको मान्छे, एक टिन शुद्ध घिउ ल्याइदिनुहोस् न, म उहाँ हजुरलाई भनेर अफिसको सेक्रेटरी गराइदिउँला। के गरौँ, नेतानाम नीतिनाम चैव वचनम नैव लङ्घयत संसदीय प्रजातन्त्रे पार्टी नेतैव ईश्वरः। यही ठानी गए। उही दिन कामलो कुम्लो बोकेर देवपुरतिर तै घिउ बोकेर आउँदै थिए। भाग्य मानेको भुदै कमारो भने चाहिँ अर्का नेताले समाएर भने, त्यो ठगसी त किन लाग्छौ, बरु एक टिन घिउको अर्डर मै दिउँला, तिमीलाई मेरो पार्टीको सङ्गठन गर। कुरा मलाई ठिकै लाग्यो र थाले उनैको पार्टीका लागि मान्छे फकाउन। माम पाएपछि काम गर्ने को गाह्रो मान्छ, कसैलाई कुराले फुलाएर, कसैलाई सुराले झुलाएर, कसैलाई झन्डाले लोभ्याएर, कसैलाई डन्डाले सोझ्याएर, कसैलाई खेती जोरी दिउँला भनेर, कसैलाई केटी खोजिदिउँला भनेर, कसैलाई नुन पाउँला भनेर, कसैलाई सुन लाउँला भनेर इत्यादि गर्ने कृत्य गरी मेरा मनोमान खुसी राजी साथ पार्टी सदस्य बुकमा सही गराए। यसको फलस्वरूप कैयौँ पटक जुलुस, भाषण, हडताल, पिकेटिङ गरियो। जहाँसम्म हाम्रो अखिल नेपाल दुःखमोचन पार्टीको सरकार हुँदैन त्यहाँसम्म हाम्रो सङ्घर्ष जारी नै रहन्छ भन्दै सभापति श्री बगन विलास बानियाले नेपाल चौरमा कुर्ले। शहीदको शपथ खाँदै उनले पनि भने कि हाम्रो पार्टीको सरकार बनेको भोलिपल्ट नेपालको दुःख जति कालमोचनमा लगी म बगाइदिन्छु, नभन्दै नेताले फुर्का हालेको दिन उनकी सालीले हिराको लुर्का पाइन्। मैलेसम्म एक तुर्का चिया पाएको थिएँ। मैले बनाएका सदस्यले त एक कुड्का ल्वाङ पाएनन् बा।
अरू जनता भने भोलिपल्टैदेखि कतै नेताको सालाको कतै सालाको पनि सालाको मुड्का पाउन थाले। योदेखि मलाई साह्रै जङ चल्यो र म पुगेँ अर्कै पार्टीमा। तर त्यो रहेछ गजब पार्टी। जाना साथ मेरो इन्टरभ्यू लिन थाल्यो, प्रश्नोत्तर यिनै थिए, हुल दङ्गामा त कति पटक पक्रिएको छस्? छैन। हतियार चलाउन के के जान्दछस्? जान्दिन। चोरी रहजनी इत्यादिमा बात लागेको छ कि छैन? छैन। परेको बेलामा चर्पीको पालबाट भाग्न सक्छस् कि सक्दैनस्? सक्दिन इत्यादि। अनि नेताले एउटा ठेलो पल्टाएर भन्यो, चोरी चकारी नगरी चतुर्याई हुन्न, दङ्गा फसाद नगरे इज्जतै रहन्न, सोजा र सज्जन कवै नलिनु दलैमा, पार्टी चलाउनु सधैँ छलाउ बलैमा। यो सुनेर म अक्क न बक्क परी फर्के ओरैतिर। तर पार्टीको नसा अफिमको भन्दा पनि कडा हुने रहेछ। बाबु आमा गाली गर्थे पार्टीमा कुद्नु भन्दा, पार्टीमा एउटा नाङ्ले पसल थाप्नु नि बाबु। तर के भने यस्तो, नेता हुने मान्छेले नाङ्लामा तिलौरी बेचेर बस्नु, तिलौरीको सट्टा बरु स्वास्नीको तिलरी बेचौँला नि भने जस्तो लाग्यो। अनि मैले धमाधम एक पछि अर्को अर्को पछि अर्को गर्दै भए जति पार्टी चाहे दुई चारवटाको नाम पनि सुनिहाल्नुहोस्। एक राष्ट्रिय छलछाम परिषद, दुई अराष्ट्रिय पेडा जुल्फी दल, तीन अन्तर्राष्ट्रिय खुर्पा पार्टी, चार अराष्ट्रिय जम्बुक दल, पाँच सुराष्ट्रिय कन्या खोज मण्डल, छ कुराष्ट्रिय कुकर्म काउन्सिल इत्यादि। श्राद्ध गर्दा बिकरलाई घोप्ट्याएर दुनो पनि पछि गएर पुरैले सोझ्याउन लाउँछन्, तर मेरो घोप्टिएको दुनो कतै पनि सोझिएन। सयवटा नेताको सङ्गत गरे, जुत्ता बोके, आखिरमा आएर न यता न उता। त्यसैले झोकै शान्ति मैले पनि माओलीको मद्दतले एउटा पार्टी खोलेको छु, जसको नाम हो अखिल नेपाल भस्याङ भुसुङ दल, जसले जे भने पनि आखिर म पनि एउटा नेता भइहालेँ। अन्त्यमा मेरो पार्टीमा काम गर्न चाहने कुनै कङ्गाली छन् भने बङ्गाली भाषामा एउटा दरखास्त लेखी बतासे हुलाकमा खसालिदिनु होला, अथवा जखन्ने मुसा धुरी खोस्रने बिरालोको सिङमा झुन्ड्याइदिए पनि हामी कहाँ आइपुग्छ। सो पनि नसके एउटा लाटो कोसेरको कानमा सुटुक्क भनी पठाए पनि हुन्छ। नोट गरिराख्नुहोस्, नेता नम्बर 101, प्रसिद्ध व्यङ्ग्यकार भैरव अर्यालको जयमुढीबाट।